नमस्कार। एजुकेसनल मेन पावर युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। हामीले प्रसारण गरेका सामग्रीहरू तपाईँलाई के कस्तो लागेको छ कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोस् र हाम्रा सामग्रीहरूलाई शेयर लाइक गर्न सक्नुहुनेछ भन्दै आजको श्रृङ्खलामा पर्वत श्रृङ्खलाको बारेमा हामी पर्वत श्रृङ्खलाबाट सुरुवात गर्दैछौँ। आजको श्रृङ्खलामा विश्वका 109 वटा सर्वोच्च हिमालमध्ये हिमालय पर्वत श्रृङ्खलामा कति हिमाल पर्दछन् भन्दाखेरि 96। अन्तर्राष्ट्रिय पर्वत दिवस कहिले पर्दछ? अक्टोबर 11। सौर्यमण्डलको सर्वोच्च शिखर कुन हो? ओलम्पिस मोन्स 21,229 मिटर मङ्गल ग्रहमा पर्दछ। हिमालय पर्वतमाला एसियामा कति देशमा फैलिएको छ? हिमालय पर्वतमाला एसियाका कति देशमा फैलिएको छ? 5 देश: नेपाल, भारत, चीन, भुटान र पाकिस्तान। विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? एन्डिज पर्वतमाला 7,200 किलोमिटर। समुद्रभित्रको अग्लो पर्वतमाला कुन हो? कर्डिलेरा। समुद्रको पिँधबाट उच्च पर्वतमाला कुन हो? मौनाकी 10,230 फिट। युरोपेली महादेशको सक्रिय एकमात्र ज्वालामुखी पहाड कुन हो? बिसुबिएस। त्यसैगरी अर्को रहेको छ, विश्वको सर्वाधिक उच्च टापु कुन हो? जयापिक 16,503 फिट वेस्ट इरियन न्युगिनीमा पर्दछ। विश्वको सबैभन्दा ठुलो ज्वालामुखी पहाड कुन हो? मनलोआ हवाई राज्य अमेरिका भनेको छ। त्यसैगरी अर्को रहेको छ, टापु र पहाडसँग सम्बन्धित केही भौगोलिक उपनामहरू। ज्योतिको टापु भनेर केलाई चिनिन्छ? बहराइन। मोतीको टापु भनेर केलाई चिनिन्छ? बहराइन। 7 पहाडको सहर भनेर चिनिने ठाउँ कुन हो? रोम। 7 पहाडको नगर उपनामले चिनिने ठाउँ कुन हो? मुम्बई। ब्लू माउन्टेन्स भनेर चिनिने ठाउँ कुन हो? नीलगिरी, भारत। ओसियन अफ हिल भारतको कुन ठाउँलाई चिनिन्छ? दार्जिलिङ। पन्नाको द्वीप उपनामले चिनिने ठाउँ कुन हो? आयरल्यान्ड। पृथ्वीको मानवीय भूमध्य रेखा उपनामले केलाई चिनिन्छ? हिमालय। संसारको एक्लो टापु उपनामले केलाई चिनिन्छ? ट्रिस्टान डे कुन्ना। माउन्ट आरारात पर्वत टर्कीको सबैभन्दा अग्लो पहाड। साइनाई पहाड इजिप्टमा पर्दछ। माउन्ट होरेब भन्छ। माउन्ट रसमोर अमेरिकाका 4 भूतपूर्व राष्ट्रपतिको फोटो अङ्कित छ। कुन पहाड कहाँ छ भन्ने सम्बन्धमा अब। जुरा पर्वत कहाँ पर्दछ? फ्रान्स र स्विजरल्यान्डमा। युराल पर्वतमाला कहाँ पर्दछ? एसिया र युरोपलाई छुट्याउने। आल्प्स पर्वतमाला कुन महादेशमा पर्दछ? युरोप। विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्र लेखन फुजी पहाड कुन देशमा पर्दछ? जापान। रकी पर्वतमाला कुन महादेशमा पर्दछ? उत्तर अमेरिका। विश्वको सर्वाधिक अग्लो पर्वतमाला हिमालय पर्वतमाला कहाँ पर्दछ? एसिया महादेशमा। कुन पहाड कुन धर्म देवी-देवतासँग सम्बन्धित? हिन्दू, बौद्ध, इस्लाम र धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिने पहाड कुन हो? एडम्स पिक, श्रीलङ्का। हिन्दू अब कुन पहाड कुन धर्म देवी देवतासँग सम्बन्धित छ भन्ने पनि छ एउटा।
रकी पर्वतमाला कुन महादेशमा पर्दछ? उत्तर अमेरिका। विश्वको सर्वाधिक अग्लो पर्वतमाला हिमालय पर्वतमाला कहाँ पर्दछ? एसिया महादेशमा। त्यसैगरी कुन पहाड कुन धर्मसँग देवी देवतासँग सम्बन्धित छ भन्ने कुरामा पनि हिन्दू र इस्लाम धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिने पहाड कुन हो भन्दाखेरि चाहिँ एडम्स पिक श्रीलङ्काको हो। हिन्दू देवी देवताको वासस्थान भएको पर्वत चाहिँ सुमेरु पर्वत हो। हिन्दू ऋषिमुनिहरूको वासस्थान भएको पर्वत चाहिँ नि विन्ध्याचल पर्वत हो। ग्रिक देवी देवताहरूको घर भनेर चिनिने पहाड कुन हो भन्दाखेरि चाहिँ माउन्ट ओलम्पिक ग्रिसको सर्वोच्च पहाड पनि हो। क्रिस्चियन धर्मावलम्बीको विशेष धार्मिक महत्त्वको पहाड चाहिँ नि साइनास पहाड कहाँ पर्दछ भन्दाखेरि इजिप्टमा पर्दछ। साइनास पहाड अबु मुसाले के प्राप्त गरेको मानिन्छ भन्दाखेरि टिन कमान्डमेन्ट भन्छ जसलाई। अब यो भूकम्प अर्थक्वेक पृथ्वीको धरातल तलमाथि वा दायाँ बायाँ हल्लेर काप्ने अथवा काम्ने क्रियालाई चाहिँ भूकम्प भनिन्छ। भूकम्पका जाने मुख्य दुई कारणहरू के हुन् भन्दाखेरि चाहिँ ज्वालामुखी विस्फोटन र भूचाल सम्बन्धी हलचल हुनु हो। ज्वालामुखी विस्फोटन हुने कम्पन असर कस्तो हुन्छ भन्दाखेरि सानो हुन्छ। कति रिएक्टर स्केलका भूकम्पहरू बढी विनाशकारी हुन्छन् भन्दाखेरि 7.1 देखि 8.7 हेक्टर स्केलका। भूकम्प विशेष गरी कुन क्षेत्रमा जाने गर्दछ? पर्वत श्रेणी वरपर भनेको छ। भूकम्पका प्रकार भूकम्प कति प्रकारका हुन्छन् भन्दाखेरि 2 हेरिजोन्टल र भर्टिकल भन्छ। सबैभन्दा हानिकारक भूकम्प कुन प्रकृतिको हुन्छ भन्दाखेरि हेरिजोन्टल भूकम्पहरू हुन्छन्। भूकम्पसँग सम्बन्धित शब्दावली भूकम्प उत्पत्ति केन्द्रलाई के भनिन्छ भन्दाखेरि हाइपोसेन्टर वा फोकस। भूकम्पको कम्पन सिधै आइपुग्ने पृथ्वीका सतहको केन्द्रलाई के भनिन्छ भन्दाखेरि इपिसेन्टर भनिन्छ। ल अफ वेभ केसँग सम्बन्धित छ भन्दाखेरि चाहिँ नि भूकम्पसँग सम्बन्धित कुरा हो। लभ वेभ भन्यो भने भूकम्पसँग सम्बन्धित शास्त्र यन्त्र स्केल। भूकम्पको अध्ययन गर्ने विषयलाई के भनिन्छ? सिस्मोलोजी। भूकम्पको तीव्र उत्पत्ति भएको स्थान वेग फैलावट आदि नाप्ने यन्त्रलाई के भनिन्छ? सिस्मोग्राफ। सिस्मोग्राफले के देखाउँदैन? भूकम्प कहिले आउँछ भन्ने कुरा। भूकम्पको म्याग्निच्युड नाप्ने स्केललाई रेक्टर स्केल भनिन्छ। रेक्टर स्केलका आविष्कारकर्ता कोन? चार्ल्स एफ रेक्टर सन् 1935। भूकम्पबाट भएको क्षति मापन गर्ने स्केललाई के भनिन्छ? मोडिफाई मार्चियल इन्टेन्सिटी स्केल भनिन्छ। नेपाल भूकम्पीय जोखिमका हिसाबले विश्वको कतिौं स्थानमा पर्दछ? 11औं स्थानमा पर्दछ भने। त्यसै गरी अर्को रहेको छ को कति जोखिममा भनेको छ। नेपाल भूकम्पीय जोखिमका हिसाबले 11औं स्थानमा पर्दछ भने विश्वमा सबैभन्दा बढी भूकम्पको जोखिममा परेको देश कुन हो भन्दाखेरि चाहिँ अर्मेनिया हो। त्यसै गरी अर्को रहेको छ अर्मेनिया पछि अर्को रहेको छ हामीसँग सबैभन्दा बढी भूकम्प जाने देश चाहिँ जापान हो। भूकम्पको देश भनेर कुन देशलाई चिनिन्छ? जापानलाई नै चिनिन्छ। अनि त्यसै गरेर अर्को रहेको छ सबैभन्दा बढी भूकम्प जाने देश जापान हो। सबैभन्दा भूकम्पको देश भनेर जापानलाई चिनिन्छ। नेपालमा भूकम्प दिवस कहिले मनाइन्छ भन्दा हरेक वर्ष माघ 2 गते विक्रम 2055 सालदेखि मनाउँदै आइएको छ है त। अब ज्वालामुखी भनेको छ। अब ज्वालामुखीको बारेमा हामी पढ्दैछौँ। ज्वालामुखी भनेको के हो? ज्वालामुखीको बारेमा हामी पढ्छौँ। अब ज्वालामुखी प्रश्नहरू। पृथ्वीको भित्री भागमा म्याग्मा पग्लेको चट्टान ग्यास आगो खरानी धुवाँ पृथ्वीको कमजोर सतहलाई यो जुन सतह हुन्छ त्यो सतहलाई फोरेर बाहिर निस्किने प्रक्रियालाई नै ज्वालामुखी भनिन्छ। अनि कोटोफ्याक्सी केसँग सम्बन्धित छ भन्दाखेरि चाहिँ नि ज्वालामुखीसँग सम्बन्धित हो। ज्वालामुखीका असरहरूलाई कति भागमा विभाजन गर्न सकिन्छ? 3 विनाशकारी असर, लाभदायक असर है। त्यसै गरी विश्वमा सबैभन्दा ठुलो ज्वालामुखीको पहाड मौना लोआ हो। अमेरिकामा पर्दछ। 4169 मिटर रहेको छ। ज्वालामुखीका प्रकार र उदाहरणहरू। ज्वालामुखीका कति प्रकारका हुन्छन् भन्दाखेरि 3 सक्रिय, मृत र सुसुप्त। पग्लेको चट्टान ग्यास खरानी अनि त्यसै गरेर
खरानी, शिलाखण्ड आदि पदार्थहरू लगातार बाहिर निस्किरहने ज्वालामुखीलाई के भनिन्छ भन्दाखेरि सक्रिय ज्वालामुखी भनिन्छ। इटालीको एटाना हवाई टापुको मौना लोआ के का उदाहरण हुन् भन्दाखेरि सक्रिय ज्वालामुखीका उदाहरणहरू हुन्। इटालीको एटाना र हवाई टापुको मौना लोआ के का उदाहरण भन्दाखेरि चाहिँ सक्रिय ज्वालामुखीका उदाहरण हुन् भने कुनै बेला विस्फोटन भएर हाल बन्द भइसकेको र पछि विस्फोट हुने सम्भावना नभएको ज्वालामुखीलाई के भनिन्छ भन्दाखेरि मृत ज्वालामुखी भनिन्छ। इरानको कोहो सुल्तान र म्यानमारको पोबा पर्वत के का उदाहरण हुन्? मृत ज्वालामुखी। कुनै समयमा चालु हुने र कुनै समयमा बन्द हुने ज्वालामुखीलाई के भनिन्छ भन्दाखेरि सुसुप्त ज्वालामुखी भनिन्छ। इटालीको भेसुभियस ज्वालामुखी र काकोटोका ज्वालामुखी के का उदाहरण हुन्? सुसुप्त ज्वालामुखी। ज्वालामुखीसँग सम्बन्धित विविध शब्दावली र तिनको अर्थ। पृथ्वीको भित्री भागमा रहेको तातो पदार्थलाई म्याग्मा भनिन्छ। के भनिँदो रहेछ? म्याग्मा। म्याग्मा पृथ्वीको कुनै कमजोर भागबाट बढी ग्यासको कारणले बाहिर निस्किसकेपछि म्याग्मा पृथ्वीको कुनै कमजोर भागबाट बढी ग्यासको कारणले बाहिर निस्किसकेपछि त्यसलाई के भनिन्छ? लाभा। ज्वालामुखी विस्फोटन हुँदा निस्केको पानीको बाफमाथि आकाशमा भएर चिसो भई पानी बन्ने र त्यसको भोलानिक असलाई बगाएर तलतिर ल्याउँदा बन्ने पानी र खरानीको समीकरणलाई के भनिन्छ? लावार। लाभा सतहमा आउने मार्गलाई के भनिन्छ? नली। लाभा सतहमा आउने मुख्य नलीको दायाँ बायाँबाट गएको सहायक नलीलाई के भनिन्छ? डाइक। लाभा निस्कने कचौरा जस्तो प्वाललाई के भनिन्छ? क्रेटर भनिन्छ। संसारमा फैलिएको लामा र नियमबद्ध ज्वालामुखीका पंक्तिलाई के भनिन्छ? पेटी। बेल्ट। समुद्रमा केन्द्रबिन्दु भई भूकम्प आउँदा समुद्रको पानी खलबलिन गई तटीय क्षेत्रमा पैदा हुने अग्ला र शक्तिशाली छालहरूलाई के भनिन्छ? सुनामी। प्रशान्त महासागर वरिपरि फैलिएको ज्वालामुखीको क्षेत्रलाई के भनिन्छ? प्रशान्त अग्निको घेरा। द रिङ्स अफ पेसिफिक फायर। नदी, रिभरको बारेमा अब। विश्वको कुन नदीमा माछा पाइँदैन? जोर्डन। विश्वका प्रमुख 2 नदी। विश्वको सबैभन्दा ठुलो नदी कुन हो? अमेजन 6400 किलोमिटर। अमेजन नदी कहाँ पर्दछ? दक्षिण अमेरिका महादेशको ब्राजिलमा। विश्वको सबैभन्दा लामो नदी कुन हो? नाइल 6650 किलोमिटर। नाइल नदी कुन देशमा पर्दछ? इजिप्ट। नदी र भौगोलिक उपनाम। फादर अफ वाटर भनेर चिनिने नदी कुन हो? मिसिसिपी। नाइल नदीको भूमि भनेर कुन ठाउँलाई चिनिन्छ? मिस्र। इजिप्टको वरदान भनेर कुन नदीलाई चिनिन्छ? नाइल नदी। कुन नदीलाई अन्तर्राष्ट्रिय नदी भनेर चिनिन्छ? डेन्ब्यू। 5 नदीको भूमि भनेर कुन ठाउँलाई चिनिन्छ? पन्जाब। समुद्रको नदी भनेर केलाई चिनिन्छ? गल्फ स्ट्रम। बङ्गालको दुःख भनेर कुन नदीलाई चिनिन्छ? दामोदर नदी। कोशी नदीलाई भारतको दामोदर पनि भनिन्छ। भारतमा पुगेपछि दामोदर भनिन्छ। बिहारको दुःख भनेर कुन नदीलाई चिनिन्छ? कोशी। कुन नदी कति राष्ट्र भएर बग्दछ? युरोपको डेन्ब्यू नदी कति राष्ट्र भएर बग्दछ? 7। जर्मनी, अस्ट्रेलिया, चेकोस्लोभाकिया अनि युगोस्लोभिया, हङ्गेरी, रोमानिया र बुल्गारिया। डेन्ब्यू नदीमा कति देशका राजधानी अवस्थित छन्? 3। भियना, बुडापेस्ट र बेलग्रेड। एसियाको मेकङ नदी कति राष्ट्र भएर बग्दछ? 6। चीन, बर्मा, लाओस, थाइल्यान्ड, कम्बोडिया र भियना। नदी र सम्बन्धित शब्दावली। नदी उत्पत्ति हुने स्थानलाई के भनिन्छ? मुहान। नदी अन्त हुने स्थानलाई के भनिन्छ? मुख। मुख्य नदीसँग मिल्ने ससाना नदीलाई के भनिन्छ? सहायक नदी। 2 नदी मिल्ने ठाउँलाई के भनिन्छ? दोभान। 3वटा नदी मिल्ने ठाउँलाई के भनिन्छ? त्रिवेणी। सबै देशले उपयोग गर्न पाउने खुल्ला समुद्रलाई के भनिन्छ? हाई सी।
नदीको विभिन्न कार्यबाट बन्ने आकार र संरचना। नदीले दायाँ बायाँ कम पिचमा बढी खियाउने हुँदा यसको मार्ग कुन आकारको हुन्छ? भी आकारको हुन्छ। अनि जलोढ पङ्खा एलुभियल फेन नदीको कुन कार्यबाट बन्छ? निस्फेन। नदीले नियमित रूपमा बगाएर ल्याएको माटो बालुवा आदि नदीको मुखमा थुप्रिएर बन्ने तीन कुने आकारको मैदानलाई के भनिन्छ? मुखद्वीप। नदीले घुमाउरो बाटो छाडी सोझो बाटो भई बग्दा घुमाउरो बाटोमा पानी थुनिएर बन्ने ताललाई के भनिन्छ? धनुषकार अर्थात् बैलजुरे ताल। अग्लो सतहबाट नदी बेगले बग्दा बन्ने खाल्डालाई के भनिन्छ? भ्रमर छिद्र। हिमनदी ग्याल्सियर भन्छ। हिमनदी भनेको ग्याल्सियर। हिम क्षेत्रमा निरन्तर रूपमा हिउँ थुप्रिँदै जानाले माथिको हिउँको दबावबाट अग्लो तहको हिउँ चिप्लेर बग्ने घर्षणे हिउँलाई के भनिन्छ? हिमनदी। हिमनदीका प्रकारहरू। हिमनदी कति प्रकारका हुन्छन्? 3। बेसी हिमनदी, महाद्वीपीय हिमनदी र फेदी हिमनदी। पहाडी धरातलमा निश्चित बेसी भएर बग्ने हिमनदीलाई के भनिन्छ? बेसी हिमनदी। महाद्वीपको ठुलो भूभाग ढाकेर समुद्रमा बग्ने हिमनदीलाई के भनिन्छ? महाद्वीपीय हिमनदी। पहाडको फेदमा 2 वा 2 भन्दा बढी हिमनदी मिलेर बनेको हिमनदीलाई के भनिन्छ? फेदी हिमनदी। हिमनदीसँग सम्बन्धित विभिन्न आकारहरू। हिमनदीको वेग मध्य भागमा बढी हुने भएकोले हिमनदी कुन आकारमा बहन्छ? जिब्रो आकार, टङ सेप्ड। यो आकारको घाँटी कसरी निर्माण हुन्छ? यो आकारको घाँटी कसरी निर्माण हुन्छ? हिमनदीको क्षयीकरण कार्यबाट। त्यसैगरी अर्को रहेको छ हिमोड थुप्रिएर बन्ने लामो ढिस्को जस्तो भू आकृतिलाई के भनिन्छ? एस्कर। हिमनदी बगेको ठाउँमा बन्ने कुवा कस जस्तो गहिरो खाल्डोलाई के भनिन्छ? खारपोस। हिमनदीसँग सम्बन्धित विविध शब्द र तिनको अर्थ। धरातलको उचाइमाथि हर बखत हिउँ जम्ने स्थानलाई छुट्याउन काल्पनिक रेखालाई के भनिन्छ? हिमरेखा, स्नो लाइन भनिन्छ। त्यसैगरी अर्को रहेको छ हिमनदीले आफ्नो मार्गमा रहेको चट्टानलाई उप्काउँदै बग्दा बनेका ठुला ठुला खाल्डाहरूलाई के भनिन्छ? हिमसागर। हिमनदीले बगाएर ल्याएका पदार्थ बालुवा ढुङ्गा झारपातलाई के भनिन्छ? हिमोड। हिमनदीको मुखको अगाडि बालुवा तथा माटो जम्मा भएर बनेको मैदानलाई के भनिन्छ? हिमानी मैदान। हिमानी मैदानमा जम्मा भएको माटोलाई के भनिन्छ? बोल्टर माटो। केही विशेष हिमनदी। नेपालको सबैभन्दा लामो हिमनदी कुन हो? खुम्बु हिमनदी। नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? लाङटाङ हिमनदी। भारतको चिल्का ताल कुन प्रकारको ताल हो? उपताल। संसारको सबैभन्दा लामो हिमनदी कुन हो? ल्याम्पर्ट ग्याल्सियर। अनि फुङ्गी हिमनदी गोरखामा पर्दछ भने चाबोक हिमनदी कहाँ पर्दछ? ताप्लेजुङमा। वाणिज्य वायु र विपरीत वाणिज्य वायु बारे जानकारी। यसको विषयमा हामी अर्को श्रृङ्खलामा चर्चा गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।